परिप्रेक्ष्यमा मानव र वन्यजन्तु बिचमा एक खालको चाहिँ द्वन्द्व कन्फ्लिक्ट निम्तिरहेको अवस्था छ। हामी संरक्षणको कुराहरू धेरै गर्छौँ, संरक्षणको साथसाथै वन्यजन्तुले पनि मानवीय क्षति अथवा पशुधनको क्षति र लगभग चार प्रकृतिका क्षतिहरू चाहिँ गरेको पाइन्छ। र यस यही क्षति अथवा मानव र वन्यजन्तुको जुन बिचको द्वन्द छ, यो कन्फ्लिक्ट अथवा यो दूरीलाई कम गर्नको लागि अथवा मानव र वन्यजन्तु अथवा पाक बिचको जुन सम्बन्ध छ यसलाई सुमधुर बनाउनको लागि नेपाल सरकारले वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 चौथो संशोधन सहित एउटा एक खालको एउटा राहत दिने व्यवस्था गरेको छ। विशेष त हाम्रो डोल्पाको समयमा भन्यो भने पहिलोपटक सायद यो नेपालकै पहिलो घटना हुनसक्छ, यो चितुवाले मानवीय क्षति गरेको अथवा मानवलाई अथवा मान्छेलाई आक्रमण गरेको भन्ने पहिलो घटना सायद यो एकदमै रेयर नै जस्तो लाग्छ मलाई, अपवाद नै हो यो। र हालसालै लगभग करिब 10 दिन जति भयो हाम्रो यो सेफ फक्सकुन्डो राष्ट्र निकुञ्ज अन्तर्गत पर्ने जुन अप्पर डोल्पा स्थित सालदाङ भन्ने ठाउँमा त्यहाँ एकजना 10 वर्षको बालिकालाई हिउँचुचाले चाहिँ गोठमा बसिरहेको अवस्थामा आक्रमण गरेर थोरै समय थोरै अलिकति केही डिस्टेन्स हिसारेर पनि लगेको लतारेर लगेको र गम्भीर सख्त घाइते बनाएको अवस्था थियो। र सो बच्चालाई केही समय 2-3 दिन त्यहीँकै नजिकै स्वास्थ्य चौकीमा राखेर चाहिँ उपचार पनि गरियो र त्यहाँ पनि सम्भव नभएपछि तत्कालै यो पैदल मार्ग हुँदै जिल्ला अस्पताल डोल्पासम्म ल्याएर र करिब 5 दिनको उपचारपछि बच्चालाई अलिकति रिकभर पनि भयो, अहिले एकदम सकुशल बच्चा चाहिँ एकदमै हेल्दी पनि छ र भर्खरै हामीले भेटेर पनि आयौँ। त्यसले गर्दाखेरि करिब 5 दिनको उपचार पश्चात बच्चा चाहिँ एकदमै स्वस्थ एकदम ह्याप्पी र रिकभर एकदमै राम्रो रिकभर भएको अवस्था छ। त्यसले गर्दाखेरि नेपाल सरकारले वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका जुन 2069 जारी गर्यो, अहिले समय सापेक्ष एउटा भनौँ न समयको परिवर्तनसँगै र मागअनुसार होइन जुन समयको मागअनुसार बिस्तारै संशोधन गर्दै पनि गएको छ र क्षतिको प्रकृति पनि वास्तवमा मान्छेको मानवीय क्षति 3 प्रकृतिको हुन्छ, एउटा के अरे सामान्य घाइते, सख्त घाइते र मानवीय मृत्यु। र अहिलेको जुन हाम्रो घटना घटेको छ यो चाहिँ सख्त घाइते हो, गम्भीर घाइते हो र नेपाल सरकारले हाम्रो जुन निर्देशिका जुन जारी गरेको छ यो निर्देशिकाले के भने के भन्छ भने सख्त अथवा गम्भीर घाइते भएको अवस्थामा सरकारी अस्पतालको अथवा कुनै भनौँ न एउटा मान्यता प्राप्त अस्पतालको चाहिँ सिफारिसमा उपचार खर्च 2 लाखभन्दा बढी अथवा 2 लाखसम्म अथवा त्योभन्दा पनि बढी दिन सक्ने एउटा व्यवस्था गरेको छ। र अहिले हाल उक्त बच्चालाई जति उपचार खर्च जति लाग्छ त्यो चाहिँ हाम्रो नेपाल सरकार अथवा हाम्रो राष्ट्रिय सेवा राष्ट्र निकुञ्जले 2 लाखसम्म दिने चाहिँ भनौँ न त्यो खालको व्यवस्था पक्कै पनि गर्नेछ र कागजातहरू डकुमेन्टहरू पनि उहाँहरूले नियमअनुसार प्रक्रियाअनुसार उहाँले जुटाउँदै हुनुहुन्छ र हाम्रो राहत प्रक्रिया जुन छ त्यो कम्प्लिट भएपछि यो आर्थिक वर्षको अथवा असार मसम्मसम्म हामीले चाहिँ सो बापतको जुन उपचार खर्च बापतको रकम हामीले जसले निकुञ्ज कार्यालयले दिने व्यवस्था गर्दैछ। यसको विशेष त यो सम्पूर्ण चाहिँ पक्षहरू यसमा भनौँ न बच्चाको उद्धारको निम्ति जो जो खटिनुभयो अथवा हस्पिटल अथवा अस्पतालमा खटिने स्वास्थ्यकर्मी डक्टर हुनुहुन्छ उहाँलाई पनि विशेष आभार एवं धन्यवाद व्यक्त गर्न हामी चाहन्छौँ। र सम्पूर्ण चाहिँ सरकारवाला पक्षहरू जस्तै हाम्रो पत्रकार साथीहरू लगायत त्यहाँका स्थानीय होइन लोकल एउटा की पर्सनहरू जो हुनुहुन्छ उहाँलाई पनि विशेष आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो सेफ फक्सकुन्डो राष्ट्रिय निकुञ्जबाट।